मासु व्यवसायीले आफूले भनेको मूल्य नपाउँदासम्म रूपन्देहका फर्मबाट कुखुरा उठाउँदैनन् व्यवसायीले कुखुरा नलगेपछि किसान उत्पादनको लागत मूल्यभन्दा कममा बिक्री गर्न बाध्य हुन्छन् किसानले लागत मूल्य नै नपाउँदा व्यवसायबाट विस्थापित हुने अवस्था आएको छ यस्तो अवस्था उत्पन्न हुँदासम्म कालो बजारी रोक्न अझै कसैले पहल गरेको छैन चल्ला हुर्काएको पैँतालिस दिनपछि ब्रोइलर कुखुरा बिक्री गर्न तयार हुन्छन् त्यो बेलासम्म जिउँदो एक किलो कुखुराको लागत मूल्य एक सय साठी रुपियाँ पर्छ सा। तर किसानले लागत मूल्य भन्दा कममा कुखुरा बिक्री गर्नु परेको छ मूल्य नपाएपछि धेरै किसान विस्थापित हुने अवस्थामा पुगेका छन् जति लागत हुन्छ त्यसमा कमसेकम एक केजीमा दस बिस रुपियाँ नाफा भइदिएको भए राम्रो हुन्थ्यो तर यो बिचौलियाले आफ्नो मूल्य घटाउँदैन हाम्रो खोरदेखि एक सय दस अस्ति मैले चार हजार कुखुरा बेच्दाखेरि एक सय दसदेखि एक सय पच्चिसमा बेचेको हो किसान जति छन् सब मरमा परेछन् सर कहिले पनि कुखुरा पारेर कसैले केही गर्छु भने त्यो नचिता हुन्छ किनभने मैले पाले कुखुरा पालेको लगभग पैँतिस वर्ष भइसक्यो मैले गर्न छैन कुखुराको मूल्य निर्धारण उत्पादन र मागका आधारमा गरिन्छ उत्पादनसँगै बजारमा मासुको खपत पनि बढिरहेकै छ किसानले जिउँदो कुखुरा प्रति किलो एक सय चालिस रुपियाँसम्ममा बिक्री गरेका छन् त्यही कुखुराको मासु उपभोक्तासम्म पुग्दा किलोको तिन सय बिस रुपियाँ पर्छ सरकारले के ब्रोइलर कुखुराको समर्थन मूल्य तोक्न सक्दैन जिल्ला मासु व्यवसायी सङ्घ छ पोल्ट्री व्यवसायी सङ्घ छ कृषकहरू छौँ स्थानीय सरकार छ प्रदेश सरकार छ होइन सबैजना बसेर एउटै प्लेटफर्ममा बसेर हामीले अब प्रदेश प्रदेशवाइज अथवा जिल्ला जिल्लावाइज चाहिँ यसको केही रेन्जमा रेन्जमा समर्थन मूल्य तोक्न सक्ने अवस्था छ तोक्न सकिन्छ मासु व्यवसाय सङ्घ रूपन्दैले ब्रोइलर कुखुराको मासु किलोको दुई सय चालिस तोकेको छ तर बजारमा व्यापारीको आफू खुसी मूल्य छ जिउँदो कुखुरा र मासुको उचित मूल्य सरकारले तोक्नुपर्ने किसानको माग छ काम गर्ने कालो मकै खाने भालु भने जस्तै किसानले गरेको परिश्रमको लागत नै उठेको छैन यता व्यापारीले भने अस्वाभाविक नाफा लिइरहेका छन् बजार अनुगमन गर्ने तर्फ भने कसैले चासो दिएका छैनन् कान्तिपुर समाचारका लागि भुवन पाण्डे ओमसतिया गाउँपालिका रूपन्देही